अब साथीहरू यो म चाहिँ यसो कहिले काहीँ यसो युट्युबमा भिडियो सिडियो बनाउँछु भनेर आएको कि अब मेरो यति साथीहरू चाहिँ बाई हेर न लु दारी लामो लामो खालको थियो कि अब होइन है खोलो न दारी चाल्दै निकाल त लु ओइ देख्नु भयो त लु दारी अम्बा होइन गब्बर सिंहको दाहिने हात जस्तो लाग्छ त हो यो त फेरि दारी दारी लामो सानो मोज भएको लु लाखे अब यसो गरौँ त अब उहाँलाई खोसी खेलाउँ भन्दा भन्दा नि हाम्रो त अब अलिकति के भन्छु त्यसलाई बटवाली भरिमा यो कान पखानेहरू हो खै हत्ता पो छ त हो कान त देखौँ न त उही यो अब फेरि अब साथीहरूलाई फेरि अब खुवाङ भन्दा चाहिँ फेरि हेरौँ त बसै भएको खोसिदियो फेरि हेरौँ न लु इ देखेको छौ साह्रै बसै भएको नि अब यो खोसी चाहिँ फेरि कस्तो थियो भन्दा नि अब कहिले काहीँ यसो कचुरो ढुट्टो पनि खान्थ्यो कि छिटो छिटो ठुलो भएको बाख्रा त नबुझाउँ होला होइन र अब यता खसी खानेको अनुहार त हेर न हौ यता उता त हेर्न अब त्यो बाहुबलीको नि बाहुबली टुको गुन्डा जस्तो नि इम्दा आम्दा इम्दा इम्दा आन्द्रा के भन्ने भन्नेहरू छ त हेर्दा डर डर पो लाग्छ त